नमस्कार कार्यक्रम बुद्ध राइजमा तपाईलाई हार्दिक स्वागत गर्न चाहन्छु म ललित पाण्डे कार्यक्रम बुद्ध राइजमा हामीले विभिन्न विषयवस्तुमा फरक फरक व्यक्तित्वसँग हामी प्रत्येक दिन यसै समयमा हामी कुराकानी गर्दै आएका छौँ दर्शक महानुभाव आज पनि हामीले स्थानीय तहमा यति बेला के कति गतिविधि भइरहेको छ र कोरोना भाइरस नियन्त्रणमा यति बेला लागेको स्थानीय तहले के कस्ता प्रयासहरू गरिरहेको छ त भनेर कुराकानी गर्नेछौँ र अब आर्थिक वर्षको अन्त्यमा हुने विकास मार्गका कामहरू के छन् त पहिलाको जस्तै भइरहेको छ अथवा रोकिएको छ आज यिनै विषयवस्तुमा कुराकानी गर्नको लागि यति बेला हामीसँग हुनुहुन्छ सैना मैना नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत टेकराज पन्थी यति बेला हामीसँग जोडिनु भएको छ तपाईँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु हस् नमस्कार हजुर संसारमा हुनुहुन्छ ठिकै छ हजुर अब यो कोरोनाको महामारीसँगै यो भएको लकडाउनको समयमा तपाईँको समय कसरी बित्यो कोरोना भाइरस विश्वव्यापी महामारीको रूपमा जुन फैलिएको छ यसमा सुरु सुरुमा सबै जनता आतङ्कित भएको अवस्था थियो यस अवस्थामा हरेक कामहरू हामीले जनतालाई निराश नहुने गरी सशक्त ढङ्गले यसलाई अगाडि बढायौँ र यसलाई कसरी अगाडि लानुपर्छ भन्ने सन्दर्भमा सबै पक्षबाट सहयोग मिलेको छ त्यसै हिसाबले हामीले चाहिँ सुरुमा जनचेतनाको कार्यक्रमहरू अगाडि बढायौँ त्यसपछि हामी स्वास्थ्य सामग्री लगायत जनशक्ति व्यवस्थापन भयो अनि हामीले खाद्यान्न लगायत राहत वितरण कार्यक्रमहरू अगाडि बढायौँ लकडाउनलाई असर नपर्ने गरी त्यसपछि हामीले क्वारेन्टाइनको व्यवस्थापन गऱ्यौँ र जन एकदमै धेरै सङ्क्रमित बाहिरबाट आउने विदेशी विदेशमा बसेका हाम्रा दाजुभाइ दिदीबहिनीहरू आउन थालेको क्रम चाहिँ जारी रहेको हुनाले हामीले क्वारेन्टाइन सञ्चालन गरेको हस्पिटललाई आइसोलेसन फर्स्ट हस्पिटलको रूपमा हामी सुरुवात गर्न प्रयास गऱ्यौँ र अन्य सामुदायिक पाँचवटा क्वारेन्टाइन चाहिँ निर्माण गऱ्यौँ र सबै जनप्रतिनिधि यहाँका नागरिक समाज उद्योग वाणिज्य सङ्घ व्यापार सङ्घ मिडियाकर्मी सबैले चाहिँ सशक्त रूपमा एकजुट भएर अगाडि बढ्यौँ र हामीले समाजमा कोरोना भाइरस फैलिन चाहिँ दिएनौँ हजुर अब सुरुमा तपाईँ सैना मैना नगरपालिकामा आइसकेपछि त्यहाँ आइसकेपछि के गर्नुभयो कस्ता कस्ता सुधारका कार्यहरू गर्नुभयो सर्वप्रथम त हामीले कार्यक्रमको सुरुवात त्यहाँबाट सुरुवात गरौँ सर्वप्रथम म आएको मङ्सिरदेखि हो यहाँ आइसकेपछि सर्वप्रथम त मैले नगरपालिका म पनि यहीँको बासिन्दा भएको नाताले यो नगरपालिका धेरै बुझ्नुपर्ने चाहिँ जरुरी थिएन यहाँको वस्तुस्थिति र मैले बुझिसकेको थिएँ र सर्वप्रथम त मैले यहाँका जनप्रतिनिधिसँग समन्वय सहजीकरण र उहाँहरूको निर्देशन मार्ग निर्देशन अनुसार र नगर कार्यपालिका र नगरसभाले गरेका विषयलाई कार्यान्वयनमा लगियो र नेपाल सरकार सङ्घीय सरकार लगायत प्रदेश सरकारको नीति निर्देशनलाई पनि आधार बनाएर अभिशैली कार्यहरू अगाडि बढाउने काम गरियो र यहाँ विकास निर्माणका कामहरूलाई ठेक्कापट्टा प्रक्रियाबाट हामीले अगाडि तीव्र रूपमा अगाडि बढायौँ र दुर्भाग्यवश भनौँ अथवा यसलाई चुनौतीपूर्णको समय भनौँ हामीले चाहिँ कोरोना भाइरस लागिसकेपछि लकडाउन सुरु भयो र हाम्रा यो टेन्डर प्रक्रियाहरूलाई अलि चुनौतीपूर्ण रूपमा हामीले अगाडि बढायौँ यद्यपि हाम्रा विकास गतिविधिहरूलाई सामाजिक दूरी कायम गरेर सुरक्षित तरिकाले अगाडि बढाएको अवस्था थियो र हामी म आइसकेपछि यी विकास निर्माणका कामहरूलाई एउटा नयाँ मोडेल दिएर अगाडि बढायौँ र साथसाथमा हामीले दुईवटा नगरसभा गर्नुपर्ने अवस्था पनि थियो र यहाँ चाहिँ जनतालाई सुशासन दिनुपर्ने थियो लकडाउनमा चाहिँ जनतालाई एकदमै हामी सुरक्षित छौँ भन्ने प्रत्याभूति दिलाउन जरुरी पनि थियो यी विषयहरूमा हामी अगाडि बढ्यौँ हजुर कस्ता कस्ता यो कोरोनासँग सम्बन्धित रहेर तपाईँले अघि पनि बताइसक्नु भएको छ यो क्वारेन्टिनको व्यवस्थापनदेखि लिएर कस्ता कस्ता कामहरू स्थानीय तहले गर्न सके र तपाईँहरू पनि कस्ता कस्ता कामहरू गर्नुभयो अहिले वास्तवमा सङ्घीय सरकार प्रदेश सरकारभन्दा चिमुट्ने सरकार भनेकै स्थानीय तह हो स्थानीय सरकार हो जनतासँग प्रत्यक्ष सरकार रहने भएको हुनाले हामीले क्वारेन्टाइन लगायत यो स्वास्थ्य क्षेत्रलाई हामी कसरी चाहिँ जनतालाई सुरक्षित राख्न सक्छौँ र जनशक्ति कसरी परिचालन हुन सक्छ भन्ने विषयमा सर्वप्रथम नगर प्रमुखको चाहिँ आफै इनिसिएसन लिएर
यो बनकट्टामा चाहिँ पद्मपाणि योग तथा प्राकृतिक चिकित्सालयमा हस्पिटलको रूपमा हामीले क्वारेन्टाइनको रूपमा सुरुमा सुरुआत गऱ्यौँ र त्यहाँ डक्टर सहितको जनशक्ति परिचालन गऱ्यौँ र बाहिरबाट आएका हामीले त्यहाँ राख्यौँ र एकदमै सङ्क्रमित व्यक्तिलाई बाहिर चाहिँ अब भेटियो भने बाहिर पठाउने काम पनि हामीले गऱ्यौँ। यसरी चाहिँ हामीले त्यहाँ मेडिसिनको अभाव नहुन दिनलाई चाहिँ टोल टोलमा फिभर क्लिनिकहरू सञ्चालन गर्नको लागि तत्काल चाहिँ उद्धार गर्नको लागि चार चारवटा एम्बुलेन्सको तयारी अवस्था र कृष्णनगर र रूपन्देहीको बिलिया नाकाबाट समेत विदेशबाट इन्डियाबाट चाहिँ दाजुभाइ दिदीबहिनीहरू सैन्य महिना आउने क्रममा हामीले एम्बुलेन्स र प्लस हामीले चाहिँ भ्यानबाट एउटा भ्यान पनि व्यवस्था गरेका थियौँ र हामीले त्यसरी जनतालाई सुरक्षित साथ ल्याएर क्वारेन्टाइन राख्ने र समाजमा कोरोना भाइरस फैलिन नदिने हिसाबले हामी अगाडि बढ्यौँ र साथसाथै जनताको जीविकोपार्जन गर्नको लागि लकडाउनमा फेरि पनि मैले दोहोऱ्याउन चाहे लकडाउनमा सामाजिक दूरी र सुरक्षित तरिकाले विकासका गतिविधिहरू अगाडि बढाएर ज्याला मजदुरी गर्ने व्यक्तिहरूलाई चाहिँ हामीले काममा पनि प्रयोग गरेका छौँ। हजुर, अब सुरुको दिनहरूमा तपाईँले क्वारेन्टिन निर्माणदेखि लिएर राहत वितरणको कार्यक्रमलाई पनि तीव्रता दिनुभयो, अहिले कस्तो छ स्थिति? अहिले पनि मानिसहरूलाई क्वारेन्टिनमा राख्ने व्यवस्था गर्नुभएको छ अथवा होम क्वारेन्टिनको व्यवस्थापन गर्नुभएको छ, अहिलेको अवस्था कस्तो छ? हामीले त सिधै बाहिरबाट विदेशबाट आएका पाहुनाहरूलाई उहाँहरूलाई सिधै हामी क्वारेन्टिन राख्छौँ र क्वारेन्टिनमा 14 दिन पुरा भइसकेपछि उहाँहरूको चेक जाँच गरेर पहिला सुरुमा त आरडिटी चेक गर्छौँ। आरडिटीमा पोजिटिभ आयो भने हामी स्वाब टेस्टको लागि चाहिँ पिसिआर टेस्ट स्वाब निकालेर पिसिआर टेस्टको लागि हामी पठाउँछौँ र यदि आरडिटी नेगेटिभ छ भने उहाँलाई 14 दिनपछि 7 दिनसम्म घरमै सुरक्षित रहनको लागि हामी पठाउँछौँ। त्योभन्दा अगाडि हामी सिधै क्वारेन्टिन र 5 वटा क्वारेन्टिन पनि अहिले चालु अवस्थामा छ र एउटा चाहिँ आइसोलेसन फर्स्ट स्टेपको हस्पिटल पनि हामीसँग छ र सङ्क्रमित व्यक्ति पनि हामीसँग आइसोलेसनमै रहेको अवस्था छ। हजुर, अब यो कोरोनाको कहर बिचमा नै कस्ता कस्ता खालका विकास निर्माणका कामहरू सञ्चालन गर्नुभयो, हामीले विकास पनि गरेका छौँ भन्नुभएको छ, कस्ता योजनाहरू सञ्चालन भयो यो बिचमा? कोरोनाको कहरसँगै हामीले चाहिँ सर्वप्रथम त खेल मैदानको विषय हामीले मुर्कियामा खेल मैदानलाई अगाडि बढायौँ, बाटाघाटाहरूमा हामीले निर्माण प्रक्रिया अगाडि बढायौँ, हाट बजारलाई चाहिँ अगाडि बढायौँ, अब यी विद्यालयका भवनहरू बनाउने काम अगाडि बढायौँ, त्यसै गरी वडा कार्यालय र स्वास्थ्य कार्यालयहरूलाई अगाडि बढायौँ, यसै गरी हामीले सोलर प्यानलहरू को जुन खानेपानी माथि मलमलामा लाने हो त्यसलाई पनि अगाडि बढायौँ। फोहोर मोहोरको एकदमै त्यो चुनौती थियो, खोलाले चाहिँ तटबन्ध गर्ने क्रम, त्यसमा पनि अहिले काम जारी छ। एकदम हामी रफ्तारमा चाहिँ फोहोर प्रशोधन केन्द्रको जुन तटबन्ध गर्नुपर्ने ठाउँ हो त्यसलाई हामी व्यवस्थित तरिकाले तार तटबन्ध गर्दैछौँ र यसरी विभिन्न सबै ओडाका चाहिँ योजनाहरूलाई हामीले चाहिँ समयमै जुन सम्झौता भएका छन् अगाडि तिनलाई सबैलाई सम्पन्न गर्ने पक्षमा हामी चाहिँ एकदमै हाम्रा प्राविधिक कर्मचारीहरू जनप्रतिनिधिहरू सबै सशक्त रूपमा लागेको अवस्था छ र त्यसरी अगाडि बढाएको। असार महिना लागिसकेपछि मात्र काबले तीव्रता पाउने त्यो पहिलाको नीति थियो, अहिले पनि त्यो दोहोरिएको छ नि, अब कतिपय प्रविधि त अन्त्य हुन सकेन नि, जनप्रतिनिधि आइसकेपछि पनि के देख्नुहुन्छ तपाईँ यो विषयमा? यो विषयमा मैले थोरै अलि समालोचनात्मक किसिमले यहाँलाई चाहिँ मात्र होइन सम्पूर्ण श्रोता र चाहिँ दर्शकहरूलाई मैले के अनुरोध गर्न चाहन्छु भने हाम्रा ऐन कानुन कार्यविधिहरू छन्, यी ऐन कानुन कार्यविधिहरू परिचालन र प्रक्रिया पुर्याउँदाखेरि केही ढिला हुन्छ तर सैन्य महिनाको हकमा हामीले टेन्डर प्रक्रिया माघभित्रै हामीले चाहिँ सम्पन्न गरिसकेका थियौँ र त्यो त्यस हिसाबले हामीले चाहिँ यहाँले असारमा काम सम्पन्न हुन्छ भन्ने विषयमा प्रक्रिया टेन्डर प्रक्रिया माघ मसान्तमा सकियो र सुरुवात गर्दा कार्यादेश दिँदा अब आशयको सूचना निकाल्दा अब टेन्डर प्रक्रियामै सुरुमै टेन्टेटिभली सबै मूल्याङ्कन गर्दा राम्रो खालको मूल्याङ्कन गर्दा चाहिँ करिब करिब यसमा हाम्रो धेरै समय लाग्छ। यसैले विधि प्रक्रियालाई अगाडि बढाउँदाखेरि हामीले असार अथवा जेठ यसरी लानुपर्ने अवस्था छ र यसलाई विधिमा चाहिँ कमजोरी भन्नुपर्छ किनभने कर्मचारी यहाँ सबैको आरोप लाग्नेछ असार मात्रै विकासे
काम हुन्छ अनि पछि हुँदैन भन्ने विषयमा कृपया सार्वजनिक खरिद ऐन सार्वजनिक खरिद नियमावली हामीले पालना गर्नुपर्छ। यदि त्यो पालना भएन भने भ्रष्टाचार हुनसक्छ, त्यहाँ सुशासन हुँदैन। त्यसैले चाहिँ हामीले सार्वजनिक खरिद नियमावली ऐन कानुनहरू चाहिँ हामीले पालना गर्नको लागि यी प्रक्रिया पुर्याउँदाखेरि केही ढिला हुन्छ। तर अब यो समयमा गरिएका कामहरू त दिगो हुँदैनन् नि, यो पनि एक प्रकारले भ्रष्टाचार होइन र होइन? यसलाई मैले यहाँलाई चाहिँ राखेको प्रश्नमा अलि मेरो त्यति सकारात्मक रूपमा यहाँको पक्षमा म जाँदैन, किनभने भ्रष्टाचार भनेको यस्तो हो, पहिला हेर्ने दृष्टिकोण के हो। सबैले मैले राम्रा गरेका कामहरूलाई मैले राम्रै पक्षले गरेका छ, पोजिटिभ दृष्टिकोणको मान्छे छ भने पोजिटिभ तरिकाले अगाडि लान्छ। छैन महिनाको हकमा यहाँले दावाको साथ भन्छु, हामीले चाहिँ कुनै पनि काम क्वालिटी टेस्ट नगरिकन भुक्तानी गरेका छैनौँ। र त्यसपछि उपभोक्ता समितिले काम गरेका, अब सबै उपभोक्ता मानौँ 25 उपभोक्ता समितिले एउटा सानो खानेपानीको व्यवस्था गर्यो भने उहाँहरूले गरेको चाहिँ काम त जनप्रतिनिधि सहित त्यहाँ जनता सहित गरेको काम हुन्छ नि, त्यहाँ भ्रष्टाचार कसरी हुनसक्छ? क्वालिटी मेन्टेन गर्ने कुरालाई हामी चाहिँ कुनै कम्प्रोमाइज गर्दैनौँ। यसमा क्वालिटी मेन्टेनमा कुनै पनि हालतमा हामी कम्प्रोमाइज गर्दैनौँ। र यस्ता क्वालिटी चाहिँ मा कमजोरी भयो भने डिएलपी पिरियड भन्ने हुन्छ, उनीहरूलाई चाहिँ ठेक्काबाट काम गर्नलाई 1 वर्षसम्म त्यो भत्कियो बिग्रियो भने त्यही सम्बन्धित निर्माण व्यवसायी अर्थात् ठेकेदारले चाहिँ बनाउनु पर्ने चाहिँ कानुनी व्यवस्था छ। त्यसै अनुसार धरोडी राख्छौँ, ब्याङ्क जमानतहरू राख्छौँ, हामी चाहिँ त्यसैले ढुक्क छौँ। र मौसमको च्यालेन्जको रूपमा त विभिन्न प्रक्रियाहरू छन्, जस्तै कालो पत्री गर्ने समय चाहिँ हामीले गर्नुपर्ने हो फागुन चैतमा, विभिन्न अब लकडाउन यहाँलाई जानकारी नै छ, त्यसको हिसाबले नहुँदा अलिकन ढिला सुस्ती हुनसक्छ। तर प्रिमिक्स गर्दाखेरि अलिकन समय टेम्परेचर हाई हुनसक्छ, अस्फाल्ट प्लानबाट चाहिँ हामीले काम गर्दाखेरि त्यो 1-1.5 घन्टा घाम लागे पनि एकदमै त्यो दिगो हुनसक्छ। यी हेर्ने यसलाई प्रक्रिया बुझिदियो भने, जनताले सबैले बुझिदियो भने चाहिँ धेरै राम्रो हुनसक्छ। मैले यहाँलाई के अनुरोध चाहन्छु भने, भनेपछि सही महिनामा असार महिनामा गरिएका विकास निर्माण गरेका कामहरू दिगो छन् सबै कामहरू, यसले एकदम हामी क्वालिटी टेस्ट गर्छौँ, यसो गुणस्तर परीक्षण गर्छौँ, ल्याब टेस्ट गर्छौँ, र यी ल्याबमा डिफल्ट भएको कुरा हामी त्यसलाई डिसमेन्टल गर्छौँ। यो प्रक्रिया हामी कहाँ छ? हजुर, अब असार मसान त आइसकेको छ, अहिले नगरपालिकामा के कस्तो चाप छ, के भइरहेको छ, यसको बारेमा पनि जानकारी दिनुहोस् न। हामीले सुशासन प्रवर्धन गर्ने क्रममा उपभोक्ताका कामहरू सबै चाहिँ जेठ मसान्तपछि कुनै पनि हामी सम्झौता गरेनौँ, त्यसैले असारमा कुनै पनि सम्झौता भएन। र हामीले पर्याप्त हुनाले त्यति धेरै चाप चाहिँ हाम्रो नगरपालिकामा अहिले चाहिँ छैन, किनभने हामीले समयमै सम्पन्न गरिसकेपछि समयमै भुक्तानी हुन्छ। यहाँलाई फेरि पनि मैले के जानकारी गरौँ भने, प्रक्रिया मिलेर आएका फाइलहरू 5 मिनटभन्दा मेरो टेबलमा फाइल रहँदैन। मैले यहाँलाई सम्पूर्ण दर्शकहरूलाई पनि के अनुरोध गर्न चाहन्छु भने, कुनै पनि फाइल विकास निर्माण मात्रै होइन, प्रक्रिया मिलेर म कहाँ टेबलमा आएको फाइल कुनै पनि फाइल 5 मिनटभन्दा रहँदैन। त्यसैले सुशासन दिने पनि हामी जमर्को गरेका छौँ, र जनप्रतिनिधिहरू नगर प्रमुख स्वयं एक्टिभ साथ चाहिँ हाम्रो मोनिटर गर्ने भएको हुनाले हामीले त्यहाँ कुनै कम्प्रोमाइज कुनै ढिलासुस्ती गर्ने भिडभाड लाने त्यो काम भएको छैन, र समयमा काम सम्पन्न गरेका छौँ, अहिले भिडभाड छैन। हजुर, अहिले नगर असार प्रशान्त आइरहँदाखेरिमा यति बेला नगरपालिकामा कर्मचारीदेखि लिएर सेवाग्राहकको भिडभाड बढिरहँदाखेरिमा सँगै कोरोनाको कहर पनि छ, यो बिचमा कसरी काम गर्नुभएको छ, कसरी सुरक्षित बन्नु भएको छ, बनाउनु भएको छ? एकदमै आइदिनु भयो, धन्यवाद। मैले बुद्ध टेलिभिजनका सम्पूर्ण सञ्चालकहरू लगायत ललित पाण्डेजीलाई, हामी सर्वप्रथम नगरपालिकाभित्र प्रवेश गर्नुभन्दा पहिले हात धुने व्यवस्था बाहिरै गरेका छौँ। त्यसपछि गेटमै एकदमै ठुलो खालको सेनिटाइजर चाहिँ प्रयोग गर्नको लागि बाहिरी व्यवस्था गरेका छौँ, अनि भित्र गइसकेपछि मास्क अनिवार्य रूपमा, मास्क नलिकन हामी प्रवेश चाहिँ गर्न दिँदैनौँ अर्थात् अनुरोध गर्छौँ, हामी मास्क अनिवार्य गरेका छौँ। त्यसपछि सामाजिक दूरी कायम गरेर उहाँहरू ल्याएको फाइलहरू हामी हातमा सेनिटाइजर लगाएर मास्क प्रयोग गरेर एकदमै सामाजिक दूरी कायम गरेर डिसइन्फेक्सन चाहिँ नगरपालिकालाई हामी दैनिक रूपमा डिसइन्फेक्सन गरेका छौँ। त्यसरी हामी नगरपालिका गर्छौँ भने वडा कार्यालयहरूमा पनि त्यसरी सञ्चालन भएको छ, र जनप्रतिनिधिहरू पनि सामाजिक दूरी कायम गरेर वडा बस्ती स्तरमाहरूमा सेवा प्रवाह गर्नुभएको छ। कर्मचारीहरूले हामी त लकडाउनको पिरियडमा पनि कुनै दिन चाहिँ कर्मचारीहरूले घरमा बसेनौँ, जनताको सेवा गर्नलाई हामी सामाजिक दूरी कायम गरेर सुरक्षित तरिकाले अगाडि बढ्यौँ। त्यसैले
हामी एकदमै सुरक्षित साथ अगाडि बढेको अवस्था छ। हजुर, अब भर्खरै नगरसभाबाट सैना महिला नगरपालिकाले नीति तथा कार्यक्रमसँगै बजेट पनि सार्वजनिक गरेको छ, कस्तो रह्यो यसपालिको नीति कार्यक्रम तथा बजेट? कोरोनाको कहरको बावजुद हामी कहाँ चाहिँ धेरै चुनौतीहरू थिए, जस्तै राजस्व चाहिँ जति प्रक्षेपण गरेका थियौँ त्यति बराबरको राजस्व उठ्न सकेन। सङ्घीय सरकारले राजस्व बाँडफाँडको रकम जसलाई हामीलाई सिलिङ दिएको थियो चाहिँ त्यो बराबरको रकम प्राप्त हुन सकेको अवस्था छैन। प्रदेश सरकारबाट पनि हामीलाई चाहिँ तोके बराबरको राजस्व प्राप्त हुन सकेको छैन र हामीलाई अहिले करिब करिब 15-16 करोड रकम घाटा बजेट चाहिँ हामी कहाँ भयो र विकास गतिविधिलाई हामीले धेरै अप्ठ्यारोको बावजुद हामी अगाडि बढेका छौँ। त्यसै अनुरूप हामीले नगरसभा यो चाहिँ बजेट अधिवेशन पनि भनिन्छ, यसलाई नगरसभामा हामीले यथार्थ आय व्यय वितरण करिब 71 करोडको बजेट हामीले प्रस्तुत गऱ्यौँ र यसमा सबै पक्ष सर्वप्रथम स्वास्थ्य, कृषि, पशु, शिक्षा लगायतका विषयहरू हामीले प्राथमिकता राखेका छौँ र यसमा सञ्चार मैत्री रूपमा सञ्चारलाई पनि हामीले जोडिदिएका छौँ, सुशासनलाई पनि जोडिदिएका छौँ र सानातिना चाहिँ हाम्रा उपभोक्ताबाट काम गरिने पानी, ढल आदि सामान्य विषयहरूलाई पनि हामीले चाहिँ व्यवस्थित तरिकाले समानुपातिक विकासमा अगाडि बढाएका छौँ र सबै पक्षलाई हामीले सामाजिक संस्कारदेखि लिएर जनताको अनिवार्य आवश्यकतालाई समेत मध्यनजर गरेर व्यवस्था गराएका छौँ बजेटमा र त्यसै गरी अहिलेका कतिपय योजनाहरूमा हाम्रा अधुरा रहे योजना त्यसलाई पनि क्रमगत योजनाको रूपमा हामीले आगामी वर्षमा सञ्चालन गर्नुपर्छ भनेर हामी अगाडि बढेको अवस्था छ र यसरी हामी नगरसभा एकदमै छोटो रूपमा हामी व्यवस्थित तरिकाले र पारदर्शी ढङ्गले हामी चाहिँ सम्पन्न गरिसकेको अवस्था। हजुर हजुर, जस्तै अब यो लकडाउनले गर्दाखेरिमा उद्योगिक व्यवसाय यति बेला बारमा परेको अवस्था रहेको छ, उनीहरूको समस्या सम्बोधन गर्नको लागि नगरपालिकाले कस्तो नीति ल्याएको छ, के छ? हामीले हाम्रो वेबसाइट सर्वप्रथम त मैले सम्पूर्ण यो आज बुद्ध टेलिभिजनबाट मैले के अनुरोध गर्न चाहन्छु भने वेबसाइट डेली हामीले अपडेट हुन्छ र त्यसमा धेरै महत्त्वपूर्ण कुराहरू हामीले सूचना सम्प्रेषण गरेका छौँ र हामीले चाहिँ यो लकडाउनको पिरियडमा चाहिँ उद्योगी व्यापारीहरू धेरै मर्कामा पर्नु भएको छ, हामीलाई सबैलाई अवगत छ। त्यसमा हामी लकडाउन पिरियडको 3 महिनाको अवधिलाई हामीले घर बहाल कहर चाहिँ छुट दिएका छौँ र त्यसै गरी हालमा राख्नुहुने जुन महानुभावलाई पनि नगरसभाबाट अनुरोध गरेको छ छुट दिनको लागि र लकडाउनको चाहिँ जुन पिरियडमा छ हामीले तिर्नुपर्ने करहरू त्यो चाहिँ करहरूलाई पनि हामीले छुट दिएका छौँ। 1 महिनाको 4 चाहिँको ट्याक्स तिर्ने विषय हो त्यसलाई पनि कमसेकम छुट दिनको लागि हामीले अनुरोध गरेर अनिवार्य रूपमा छुट दिने व्यवस्था गरेका छौँ। यसरी चाहिँ हामीले हाम्रो पुँजीले भ्याएसम्म क्षमताले भ्याएसम्म हामीले चाहिँ यो छुट दिएर अगाडि बढेको अवस्था छ र सबैलाई सम्बोधन गरेको पनि अवस्था छ। हजुर, अब भर्खरै मात्र सैना महिना नगरपालिकाले एउटा कृषि पाठशाला सञ्चालन गरेको छ, यो कस्तो खालको पाठशाला हो यसको बारेमा पनि बताइदिनुहोस् न। एकदमै यो अहिले हामीले वास्तवमा विदेशबाट आएका युवाहरू जो बेरोजगारी हुनुहुन्छ यहाँका नागरिकहरू सबैले कृषि पाठशाला यो कृषक पाठशाला भनेको चाहिँ आइपिएम पाठशाला हो, यो शत्रु जीव चाहिँ यसलाई चाहिँ नोक्सान गर्ने अर्ग्यानिक खेतीहरू गर्ने कसरी चाहिँ त्यसलाई कृषिमा रोग लाग्छ कसरी निदान गर्न सकिन्छ अर्ग्यानिक खेती कसरी गर्न सकिन्छ हामी विकसित मात्रै चाहिँ यसलाई कसरी विकसित बनाउन सकिन्छ भनेर हामीले अहिले 2 पाठशाला सञ्चालन गरेका थियौँ र आगामी वर्ष यो साउनदेखि हामी 11 वडामा कृषि पाठशाला सञ्चालन गर्नलाई बजेट समेत व्यवस्थापन गरिसकेका छौँ र यो पाठशाला भनेको यस्तो हो कि सबै त्यसमा आफ्नो अर्ग्यानिक चिज उत्पादन गर्ने आफ्नो भूमिलाई थोरै भूमिलाई पनि प्रयोग गरेर धेरै उत्पादन गर्न सक्ने र कृषि प्राविधिकहरू त्यसमा गएर जाने कृषि चाहिँ प्राविधिक सल्लाहहरू पनि दिने र रोग लागेमा त्यसको निदान गर्ने एउटा प्रक्रिया पनि हो र जानकारी दिने व्यवस्था पनि सुन्दा पाठशाला भए तापनि यो कृषिमा उत्पादन गर्ने महत्त्वपूर्ण एउटा चाहिँ वस्तु हो, अर्ग्यानिक वस्तु कसरी उत्पादन गर्न सकिन्छ भन्ने विषय यसमा चाहिँ जोड दिएको छ। हजुर, जस्तो प्रशासकीय अधिकृत जो अहिले विदेशमा रहेका धेरै नेपालीहरू स्वदेश फर्किसक्नु भएको छ, अब उहाँहरू बेरोजगार भइसक्नु भएको छ, उहाँहरूलाई अब स्वरोजगार बनाउनुको लागि रोजगारी दिनुको लागि अब नगरपालिकाले कस्तो नीति लिन्छ
यसमा के योजना बनाउनु भएको छ तपाईहरुले? बेरोजगारी युवाहरूलाई त हाम्रो सैन्य मैना नगरपालिका धेरै कृषि उपज जमिन छ, अब बाँझो जमिनहरू पनि छ, हामीले जाने यो भू उपयोग योजनाहरू हामी बनाउने र भूमि व्यवस्था अनुसार भूमि तथा सहकारी मन्त्रालयहरूले के गरेका छ भने अहिले कमसेकम बाँझो जमिन राख्न नसक्ने एउटा प्लटिङको रूपमा अगाडि बढ्ने व्यवस्थित चाहिँ कृषि खेती उत्पादन गर्ने र यसलाई चाहिँ आर्थिक सामाजिक रूपान्तरणबाट आय आर्जनलाई विकास गर्ने र आफूले चाहिँ रोजगारी सिर्जना गर्ने, यहाँ त माछा पालन हुनसक्छ, मत्स्य पालनलाई, कुखुरा पालन, बाख्रा पालन, भैँसी पालन, गाई पालन, हरेक पालन गर्ने ठाउँ चाहिँ छ भनेपछि सैन्य मेनामा धेरै सम्भावित क्षेत्रहरू छन्। यसमा हाम्रा आदरणीय दाजुभाइ दिदीबहिनीहरू जुन बेरोजगार हुनुहुन्छ त्यसतर्फ लागेर चाहिँ हामीबाट प्राविधिक सल्लाह, सहयोग, सुझाव र त्यस्ता काम गर्नेलाई चाहिँ हामी बजेटको व्यवस्था गरेका छौँ, त्यसरी अगाडि जान म अनुरोध गर्छु। अब जस्तै एकजना युवा विदेशबाट फर्केको युवा, अब म सैना मैना नगरपालिकाभित्र नै केही गर्छु, अब कृषि उद्यम गर्छु भनेर आयो भने भने के सहयोग गर्न गर्छ नगरपालिकाले, ठ्याक्कै भनिदिनुहोस् न? ठ्याक्कै चाहिँ माछा पोखरी चाहिँ उहाँले सञ्चालन गर्नुहुन्छ भने हामीले त्यसमा केही कर छुटको व्यवस्था हुनसक्छ, अथवा चाहिँ कृषि व्यवसाय सञ्चालन गर्नलाई जुन आइपिएम पाठशाला जुन छ आइपिएम पाठशालामा सहभागी भएर अर्ग्यानिक खेती गर्न सक्नुहुन्छ, हामीले त्यसमा चाहिँ बजेट व्यवस्थापन गरेका छौँ। त्यस्तै पशु पालन व्यवसाय गर्छु भन्ने छ भने पशु बिमाको व्यवस्था छ, त्यस्तै अन्य चाहिँ कुखुरा पालन, भैँसी पालन, मौरी पालन, विभिन्न पालनहरू हामीसँग धेरै गर्नुभएको छ, त्यसमा आकर्षित भएर नगदी बालीको रूपमा, नगदी चाहिँ उत्पादनको रूपमा आर्थिक आय आर्जन गर्ने ठाउँमा हामी चाहिँ यसलाई सहयोग गर्ने हाम्रा धेरै नीति कानुन छ। छोटो समयमा सबै मैले व्याख्या गरेर अहिले तपाईँको टेलिभिजन मार्फत सबैलाई मैले ठ्याक्कै यही हो भनेर जानकारी गराउन त लामो भएको हुनाले सकिनँ, तर हाम्रा वेबसाइटहरूमा एकदम क्लियर छ र नगरपालिकामा पनि हाम्रा सैन्य मैना वासी आदरणीय दाजुभाइ दिदीबहिनी नगरवासीहरूलाई म के भन्छु भने हाम्रा वेबसाइटहरूमा, वडा कार्यालयहरूमा अझ नजिकको चिमोट्ने सरकार भएको हुनाले तपाईँले प्रत्यक्ष सल्लाह सुझाव नगरपालिका वडामा गएर लिन सक्नुहुन्छ, हामीसँग ट्रान्सपरेन्सी छ। हजुर, प्रमुख प्रशासकीय अधिकृत ज्यू, अब यति बेला तपाईँले त्यहाँ सैना मैना नगरपालिकामा काम गरिरहँदाखेरिमा जनप्रतिनिधि कर्मचारीको समन्वयन सहयोग कस्तो पाउनु भएको छ, कसरी कामलाई अगाडि बढाउनु भएको छ तपाईँले? अब यो महत्त्वपूर्ण विषय हो, धेरै ठाउँमा अब जनप्रतिनिधि र कर्मचारीको बेमेल भयो, काम गर्न सकेनन्, धेरैजना यसमा उतार चढाव आउने, विकास गतिरोधहरू अवरोध हुने, अब यो असारमा त झन् तनाव हुने, नगरसभा पनि विकास गतिविधि पनि हुने आदि कुराहरू चाहिँ धेरै ठाउँमा आउन सक्छ, आइरहेको पनि छ। तर सैना मैना नगरपालिकामा सरदेह नगर प्रमुख के हुनुहुन्छ भने यो सङ्घीय सरकारको एउटा जिम्मेवार पदमा बसेर धेरै कुरा बुझ्नुभएको छ र हामीले उहाँले बुझेको गैर कानुनी रूपमा काम गर्न हुँदैन, उहाँको चाहिँ नि अब जुन इच्छा त होला जनप्रतिनिधिको यो गरौँला ऊ गरौँला भन्ने, तर कानुनले मिल्छ कि मिल्दैन जनप्रतिनिधिहरू सतर्क हुनुहुन्छ, त्यसैले हामीलाई उहाँहरूले हामीले चाहिँ उहाँहरूसँग कुनै विवाद, कुनै झगडा गर्नुपर्ने अथवा कुनै चाहिँ असहमति राख्नुपर्ने अहिलेसम्म प्रसङ्ग चाहिँ आएकै छैन र हामीले पनि बरु हामीलाई के छ भने कसरी काम गर्ने हो यो एकदमै उहाँ कानुनसँग एकदम कानुन ढङ्गले ल्याउनुहोस् भन्नुहुन्छ, कानुनी प्रक्रिया पुगेन भने के गर्ने, बरु कर्मचारीलाई डर छ, त्यस्तो दबाब चाहिँ सैना मैनामा छैन र वडा अध्यक्षहरूले पनि धेरै अनुभवी हुनुहुन्छ र चाहिँ कार्यपालिका सदस्यहरू पनि धेरै अनुभवी हुनुहुन्छ, इभन नगरसभा सदस्यहरूले पनि चाहिँ यो गर्नु हुँदैन भन्ने छ र टोल विकास संस्थाको पनि सशक्त भएको हुनाले हामी कानुनभन्दा बाहिर गएर चाहिँ हामी केही नगरपालिकाबाट काम गर्न सक्दैनौँ र अर्को कुरा चाहिँ कार्यालय प्रमुखलेसँग पनि हामी गैर कानुनी रूपमा गएर काम गऱ्यौँ अथवा कानुनले नमिल्ने चिज लग्यो भने यो काम हुँदैन, उहाँले कुनै हालतमा गर्नुहुन्न भन्ने चाहिँ छ र हाम्रो कर्मचारीलाई पनि त्यही किसिमको निर्देशन छ, त्यसैले जनप्रतिनिधि र कर्मचारी बिच अत्यन्तै राम्रो सम्बन्ध छ र विकासमा चाहिँ एकजुट भएको छ, प्राविधिक टिमहरू मोबिलाइज गर्ने त कार्यालय प्रमुखको काम हो नि, त्यो सबै कर्मचारीलाई कसरी व्यवस्थित गर्छ, म्यानेजर हो त्यसलाई कसरी व्यवस्थित गर्छ भन्ने कार्यालय प्रमुखको जिम्मेवारी हो, त्यो त यहाँले मिडियाले पनि बुझ्न सक्नुहुन्छ, जहाँसम्म जनप्रतिनिधि र कार्यालय प्रमुखको बिचको सम्बन्ध छ अथवा कर्मचारी बिचको सम्बन्ध छ अत्यन्तै राम्रो छ। अहिले पछिल्लो दिनमा त को जनप्रतिनिधि को कर्मचारी विकासको लागि सबै हामी एकजुट हुनुपर्छ भन्ने धारणाका साथ एकजुट भएर अगाडि बढेको अवस्था छ, किनभने हामीलाई मलाई चाहिँ एउटा गर्व के लाग्छ भने
नगर प्रमुख एकदमै प्रशासन केन्द्रीय प्रशासन समेत बुझेको व्यक्ति भएको हुनाले मलाई ढुक्क साथ काम गर्ने वातावरण मिलेको छ र काम गर्न अब चाहिँ यहाँले पनि टेलिभिजनबाट इन्टरभ्यू लिनु होला उहाँ सन्तुष्ट हुनुहुन्छ हुनुहुन्न खासैन म चाहिँ 100% अहिलेलाई सन्तुष्ट छु। हजुर, तर नि प्रमुख प्रशासकीय अधिकृत छु अब ठाउँ ठाउँको स्थानीय तहहरूमा अहिले प्रमुख प्रशासकीय अधिकृतहरू अब छिनछिनमा नै परिवर्तन हुने गरेको पाउँछौँ हामीले, किन यस्तो भइरहन्छ? यसमा जनप्रतिनिधि अनि कर्मचारी बिचमा हो एकदमै यो कुरा तपाईँले सत्य कुरा गर्नुभयो। मैले छैन महिनाको त बताइसकेँ, अन्य चाहिँ स्थानीय तहमा मेरो स्थानीय विकास सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय लगायत साबिकको स्थानीय विकास मन्त्रालयमा मेरो धेरै वर्षको अनुभव छ र धेरै ठाउँ चाहिँ कार्यकारी अधिकृतहरू वर्षमा 5-6 जना चाहिँ सरह भएको अवस्था छ एउटा तहबाट। यो कुरो दुर्गम सत्य कुरा हो। मुख्य कारण मैले चाहिँ यहाँलाई 5 विषय जानकारी गराउन चाहन्छु, यो टेलिभिजन मार्फत बुझ्नुपर्ने विषय पनि हो र यथार्थ पनि हो। पहिलो कुरा, जनप्रतिनिधिले गलत काम गर्ने मनसायबाट हामीले के गर्न सकिन्छ? यो आफ्नो फेभरको हाकिम आयो भने मात्रै काम गर्न सकिन्छ, यसले कानुन बमत गर्न हामीले सकिन्न भन्ने कुराहरू चाहिँ बाट एकदमै आकर्षित हुने जनप्रतिनिधिको पहिलो। दोस्रो, हाकिमको चाहिँ के छ भन्दा जनप्रतिनिधि भन्दा हामी म सुपरियर हो, मैले गरेको सबै कुरा हुन्छ भन्ने हाकिमलाई चाहिँ पुरानै धङधङी अथवा पुरानै चाहिँ अपनत्व नहुने म नै सुपरियर हो जनप्रतिनिधिलाई नटेर्ने प्रवृत्ति, दोस्रो कुरा। तेस्रो चाहिँ जनप्रतिनिधि र कर्मचारी बिचमा चाहिँ त्यहाँका कर्मचारी यो हाकिमले के गर्छ त्यसले चाहिँ हामीले काम गर्न सकेन, हाम्रो पार्टीको अथवा हाम्रो विचारको मान्छे भएन, त्यसले चाहिँ कतै बिगार्छ कि भन्ने पहिले त्रसित मानसिकता पनि जनप्रतिनिधिमा हुनु। अनि चौथो, स्रोत साधन अत्यन्तै कम, जनप्रतिनिधिको इच्छा आकाङ्क्षा अत्यन्तै धेरै, यस्तो इच्छा आकाङ्क्षामा चाहिँ यो काम गरिदिनुहोस् भन्दाखेरि यो मिल्दैन कानुनले भनेर कार्यालय प्रमुख भन्दाखेरि यसले हामीलाई असहयोग गर्यो, तुरन्तै फिर्ता पठाउनु पर्यो अथवा यसलाई सोह्रा गर्नु पर्यो भनेर दबाब दिने, चौथो कुरा। अनि पाँचौँ विषय के हुन्छ भन्दाखेरि सेन्ट्रलले पनि हेर्ने दृष्टिकोणमा यसले कस्तो मूल्याङ्कन गरेको छ छैन, त्यहाँको वस्तुस्थिति के छ, सामान्य कुरा मानव अहिले टेलिभिजनबाट मैले यथार्थ कुरा भनिरहेको छु, यसले चाहिँ हेर्ने दर्शकहरूले यो कति चाहिँ आफ्ना कुरा मात्रै गर्यो, कुनै जनप्रतिनिधिलाई अथवा कर्मचारीलाई रिस उठ्न सक्छ, त्यस्तो आधारमा पनि सङ्घले चाहिँ मूल्याङ्कन नगरिकन सङ्घीय सरकारले सोह्रा गर्ने, यी 5 विषयले गर्दा छिटो छिटो सोह्रा हुनु हो। यो विशेष गरी प्रदेश नम्बर 2 म अत्यन्तै 5 नगरपालिका पनि हेरेँ, लास्टमा 2 नगरपालिका एउटा नगरपालिका हुँदै म आएँ, त्यहाँ जनप्रतिनिधिहरूले चाहिँ बुझाउन नसकेर धेरै समस्या थियो, तर जब बुझाइसकेपछि एउटा पहाडको व्यक्ति मधेसमा कोर मधेसमा बसेर मैले बस्दाखेरि अहिले चाहिँ यहाँले मिडिया मार्फत पनि बुझ्न सक्नुहुन्छ, अत्यन्तै राम्रो छ, एउटा सिस्टम र आइडिया छ गर्न। सुरु सुरुमा जनप्रतिनिधिलाई कर्मचारी त नठेरेको त हो नि त, त्यो पाउन सकिन्थ्यो नि हामीले। यस्तो हो, अब 20 कर्मचारीले चाहिँ काम गर्दै गयो, 20 उसले के हुन्छ भने म हाकिम छु, ठुलो मान्छे छु, हिजै त्यहीँका जनप्रतिनिधिहरू चाहिँ एउटा प्रतिनिधिको रूपमा बोलाएर काम गर्ने अवस्था थियो, नमस्कार गर्ने अवस्था थियो भने ती व्यक्तिहरू जनप्रतिनिधि भएर आउनुभयो र त्यही हिसाबले जाँदाखेरि उहाँहरूले मैले भनेको काम हुनुपर्छ, त्यही त भने नि पुरानो धङधङ्गी नमेटिनु, मैले अघि नै भने त्यो हिसाबले गर्दा नटेरेको होइन, त्यो आफूलाई सुधार गर्न नसकेको अवस्था हो। हजुर, हामी अन्त्यमा छौँ, अन्त्यमा भनिदिनुहोस् तपाईँले नगरपालिकामा सुशासन कायम गर्नको लागि के काम गर्नु भएको छ? नगरपालिकामा सुशासन कायम गर्नलाई पहिले त भने प्रक्रिया मिलेर आएका कुनै पनि फाइलहरू मेरो टेबलमा 5 मिनटभन्दा रहँदैन, कुनै कार्यालयसँग केही गुनासो भएमा गुनासो सुन्ने अधिकारी पनि व्यवस्था गरेको छ र सिधै कार्यालय प्रमुखलाई पनि गुनासो गर्न सक्नुहुन्छ र सर्दै नगर प्रमुखलाई पनि यहाँले गुनासो गर्न सक्नुहुन्छ र हामी त्यसलाई गुनासो व्यवस्थापन तुरुन्तै एड्रेस गर्छौँ। तेस्रो, हामीले चाहिँ नगरपालिकामा आउँदाखेरि कोही त हुन्छ नि पुरानो अब नयाँ कर्मचारी पुरानो कर्मचारी अथवा अहिले सामाजिक सञ्जालहरूमा मान्छे बस्ने हुनसक्छ भुल्ने हुनसक्छ, फाल्टु समयमा के गरौँ भन्ने हुन्छ, क्रिएटिभ कामलाई अगाडि नबढ्न सक्छ सामाजिक सञ्जालहरू भनेर त्यसलाई चाहिँ फेसबुकको व्यवस्थालाई हामीले व्यवस्थित गरेका छौँ। फेसबुक चलाउने व्यवस्थालाई 10-3 नगरपालिकामा फेसबुक चाहिँ चल्न सक्दैन, अब त्यसपछि सामाजिक सञ्जालमा एट्याच पनि हुन सक्नुहुन्छ।
हामी साइबर ल अनुसार मेलबाट सबै कामहरू हामीले दिन सक्छौँ र वेबसाइटहरू हामी अपडेट गरेका छौँ र गुनासो व्यवस्थापनलाई र सूचना अधिकारीहरू हामी चाहिँ एकदमै नाम तोकेर व्यवस्थित गरेका छौँ र त्यहाँ र हरेक कामहरू हाम्रा कोठा कोठामा त्यसको नामहरू उल्लेख गरेका छौँ जसले गर्दा सुशासनलाई हामी एकदमै अग्रपङ्क्तिमा राखेका छौँ ताकि वडामा वडा अध्यक्ष नगरमा नगर प्रमुख अथवा कार्यालय प्रमुखलाई सिधै गुनासो गर्ने व्यवस्था समेत छ भनेपछि यसरी सुशासन हामीले लिएका छौँ र भ्रष्टाचार मुक्त नगरपालिका सुशासन मैत्री नगरपालिका र समृद्ध नगरपालिका सैन महिना बनाउने हाम्रो अभियान छ। यस्तो अभियानमा चाहिँ सबै स्थानीय वासीहरू कर्मचारी पनि धेरै जसो स्थानीय हुनुहुन्छ त्यसैले एउटा जिम्मेवारी बोध पनि छ। हामी यहाँका नगरवासी हौँ भोलि यहाँका चाहिँ थोरै मात्रै हामीले गल्ती गऱ्यौँ भने यहाँको माटोले सराप छ भन्ने हामीहरू सबै एउटा माटो छोएर कसम चाहिँ खाएको अवस्था छ। त्यसैले मैले अन्तिममा के भने भने कुनै गुनासो भयो भने यहाँले सल्लाह सुझाव सकारात्मक सुझावको सबैसँग सबै दर्शकसँग मिडियासँग आम नागरिकसँग मैले अनुरोध गर्छु सकारात्मक सुझावको लागि 24 घन्टा हाम्रो 98-570-79-111 र 98-570-29-074 यहाँले गुनासो गर्न सक्नुहुन्छ र सुझाव सकारात्मक सल्लाह पनि दिन म अनुरोध गर्छु र अन्त्यमा सबै दर्शकहरूलाई चाहिँ मेरो चाहिँ जुन छलफल सुनिदिनु भयो सबैप्रति आभार व्यक्त गर्छु। आउँदै गरेको यो मकर सङ्क्रान्तिको पनि शुभकामना दिन चाहन्छु। हस् धन्यवाद तपाईँको समय अनि कुराकानीको लागि। आदरणीय दर्शक महानुभाव यति बेला हामीसँग हुनुहुन्थ्यो सैना मैना नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत टेकराज पन्थीसँग आजको कुराकानी गऱ्यौँ। यति बेला समय हेरेर साथ दिनुभयो त्यसको लागि धन्यवाद दिन चाहन्छु। प्रविधिबाट सहयोग पुर्याउने नरेश अधिकारीलाई पनि धन्यवाद दिँदै आजको कार्यक्रमबाट म ललित पानी पनि विदा माग्छु। तपाईँ भनी बुद्ध सामुदायिक टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।